फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल म्यानेजमेन्ट स्ट्रेटेजिजमा। आजको भिडियोमा हामी BBS 4th इयर अन्तर्गत रहेको बुक कमर्शियल बैंक म्यानेजमेन्टबाट च्याप्टर 3 को न्युमेरिकल क्वेशनलाई सोल्भ गर्न सिक्ने छौं। यो भन्दा अघिको भिडियोमा हामी यो च्याप्टर 3 को पार्ट 1 मा योसँग सम्बन्धित इम्पोर्टेन्ट रेशियोहरु जुन एक्जाम पोइन्ट अफ भ्यूले सोध्ने गरिन्छ त्यो रेशियोहरुको बारेमा पार्ट 1 मा कुरा गरेका थियौं। आजको भिडियोमा हामी त्यो रेशियोहरुलाई सँग सम्बन्धित न्युमेरिकल क्वेशन कसरी सोल्भ गर्ने त्यसको बारेमा कुराकानी गर्ने छौं। यो भिडियोमा हामी च्याप्टर 3 सँग रिलेटेड जुन TU द्वारा 2075 सालमा क्वेशन सोधेको रहेको छ त्यसलाई हामी सोल्भ गर्न सिक्ने छौं। त तपाईहरु यो भिडियोलाई ध्यानपूर्वक हेर्नु होला। यो धेरै सजिलो छ। यो भन्दा अघिको भिडियोमा हामी यसको इम्पोर्टेन्ट रेशियोको बारेमा कुराकानी गरिसकेका छौं। त तपाईहरु यो भन्दा अघिको भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेर्नु होला, जसले गर्दा यो सेकेन्ड पार्ट तपाईहरुको लागि धेरै सजिलो हुनेछ। त्रिभुवन युनिभर्सिटी द्वारा 2075 सालमा सोधेको रहेछ यो क्वेशन 14 नम्बरमा। यसमा भनेको छ जुन 10 मार्क्स मा सोधेको छ। यता भनेको छ क्वेशनमा NIC एशिया बैंक लिमिटेड डिस्क्लोज द फलोइङ इन्फर्मेसन on its annual report of the fiscal year 2015 and 16 about the performance of the bank। यता बैंक को परफॉर्मेंस दिएछ के यता एनुअल रिपोर्ट पनि दिएछ बैंक को के दिएको रहेछ भने टोटल इन्ट्रेस्ट रेभिन्यू दिएछ हामीलाई। कति दिएछ 4402 मिलियन मा दिएछ हामीलाई। टोटल इन्ट्रेस्ट रेभिन्यू कति दिएछ RS 4402 मिलियन। त्यसपछि अर्को दिएको रहेछ भने टोटल इन्ट्रेस्ट एक्सपेन्सेस RS 2444 मिलियन। अनि त्यसपछि दिएछ प्रोभिजन फर लोन लसेस RS 190 मिलियन। त्यसपछि दिएछ टोटल नन इन्ट्रेस्ट रेभिन्यू RS 656 मिलियन। अनि त्यसपछि टोटल नन इन्ट्रेस्ट एक्सपेन्सेस दिएछ RS 1053 मिलियन। अनि त्यसपछि इन्कम ट्याक्स रेट 30% र त्यस्तै टोटल एसेट दिएछ RS 80457 मिलियन। त्यसपछि हामीलाई रिक्वायरमा के सोधेछ भने यता ए नम्बरमा भनिरहेछ व्हाट इज NIC नेट इन्ट्रेस्ट इन्कम। NIC को नेट इन्ट्रेस्ट इन्कम निकाल्न सोधेको रहेछ। त्यसपछि व्हाट इट्स नेट प्रॉफिट, यसको नेट प्रॉफिट पनि निकाल्न बिनाउन सोधेको रहेछ। त्यसपछि अर्को भनेछ हामीलाई व्हाट इज इट रिटर्न अन एसेट ROA सोधेछ। रिटर्न अन एसेट यसको कति हुन्छ। त्यसपछि डी नम्बरमा सोधेको छ व्हाट इज एसेट युटिलाइजेसन रेशियो, यसको एसेट युटिलाइजेसन रेशियो कति हुन्छ त्यो पनि निकाल्न सोधेछ। त्यसपछि ई मा सोधेछ व्हाट इज इट प्रॉफिट मार्जिन रेशियो, प्रॉफिट मार्जिन रेशियो यसको कति हुन्छ त्यो पनि निकाल्न सोधेको छ। त सबभन्दा पहिला ए नम्बरमा हामी के क्याल्कुलेसन गर्छौं भने यो गिभन लेखेर व्हाट भनेछ नेट इन्ट्रेस्ट इन्कम। त सबभन्दा पहिला हामी नेट इन्ट्रेस्ट इन्कम क्याल्कुलेसन गर्छौं। त सबभन्दा पहिला हामी गिभन लेखिहालौ के दिएछ। सबभन्दा पहिले हामी के लेख्छौं गिभन लेख्छौं। त हाम्रो गिभनमा के दिएछ टोटल इन्ट्रेस्ट रेभिन्यू दिएछ। पहिला त्यता लेख्छौं गिभन लेखेर गिभन दिएछ टोटल इन्ट्रेस्ट रेभिन्यू दिएछ। रेभिन्यू यसलाई सर्टमा TII हाम्रो दिएको छ। टोटल इन्ट्रेस्ट रेभिन्यू दिएछ हामीलाई, जसलाई इन्कम पनि भन्छ। टोटल रेभिन्यूलाई हामी के भन्छौं इन्कम पनि भन्छौं। त टोटल इन्ट्रेस्ट रेभिन्यू यानी कि टोटल इन्ट्रेस्ट इन्कम हो हाम्रो। त टोटल इन्ट्रेस्ट इन्कम दिएछ हामीलाई RS 4402 मिलियन लेख्छौं। मिलियन मा दिएछ हामीलाई LLION मिलियन। यता दिएको छ टोटल इन्ट्रेस्ट रेभिन्यू हामीलाई दिएछ RS 4402 मिलियन।
त्यसपछि अर्को हामीलाई दिएछ टोटल इन्ट्रेस्ट एक्सपेन्सेस त्यसपछि लेख्छौँ टोटल इन्ट्रेस्ट एक्सपेन्सेस दिएको रहेछ टीआईई यसको सर्टमा लेख्छौँ टीआईई भनेको टोटल इन्ट्रेस्ट एक्सपेन्सेस इक्वल टु आरएस दिएछ 2444 मिलियन। टोटल इन्ट्रेस्ट एक्सपेन्सेस पछि हामीलाई दिएछ प्रोभिजन फर लोन लस आरएस 190 मिलियन। त्यसपछि लेख्छौँ प्रोभिजन फर लोन लसेस इक्वल टु आरएस लेख्छौँ 190 मिलियन। प्रोभिजन फर लोन लस पछि हामीलाई दिएछ टोटल नन इन्ट्रेस्ट रेभिन्यू दिएछ 656 मिलियन। त्यता लेख्छौँ हामी टोटल नन इन्ट्रेस्ट इन्कम हामीलाई दिएछ आरएस 656 मिलियन। त्यसपछि हामीलाई दिएछ टोटल नन इन्ट्रेस्ट एक्सपेन्सेस आरएस 1053 मिलियन। त्यसपछि हामीलाई इन्कम ट्याक्स रेट दिएछ इन्कम ट्याक्स रेट यसलाई टी इक्वल टु राख्छौँ हामी कति दिएछ 30% दिएछ 30% भनेको यसलाई हामी 0.30 लेख्न सक्छौँ। त्यसपछि टोटल एसेट्स दिएछ टोटल एसेट्स दिएछ हामीलाई इक्वल टु आरएस 80,457 मिलियन। यति हामीलाई क्वेसनमा दिएछ। त्यसपछि हामीलाई के भनिरहेछ भने ए नम्बरमा अब हामी क्याल्कुलेसन गर्छौँ। त ए नम्बरमा भनिरहेछ सबभन्दा पहिला व्हाट इज एनआईसी नेट इन्ट्रेस्ट इन्कम निकाल्न भनेछ। त नेट इन्ट्रेस्ट इन्कम कसरी निकाल्छौँ भने हामीलाई जो टोटल इन्ट्रेस्ट इन्कम दिएछ त्यसबाट टोटल इन्ट्रेस्ट एक्सपेन्सेस के गरिदिन्छौँ घटाइदिन्छौँ। तब हाम्रो के आइहाल्छ टोटल इन्ट्रेस्ट रेभिन्यूबाट हामी के गरिदिन्छौँ टोटल इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिन्छौँ। तब हाम्रो ए के आइहाल्छ ए को एन्सर आइहाल्छ। त हामी अहिले के निकाल्छौँ पहिला ए नम्बरको टोटल के निकाल्छौँ नेट इन्ट्रेस्ट इन्कम निकाल्छौँ। यो ए नम्बरमा लेख्छौँ calculation of net interest income लेख्छौँ। यता लेख्छौँ सबभन्दा पहिला फर्मुला लेख्छौँ हामी नेट इन्ट्रेस्ट इन्कम इक्वल टु नेट इन्ट्रेस्ट इन्कम इक्वल टु लेख्छौँ टोटल इन्ट्रेस्ट इन्कम माइनस के गरिदिन्छौँ
टोटल इन्ट्रेस्ट रेभिन्यू, इन्ट्रेस्ट एक्सपेन्सेस गरिदिन्छौँ, एक्सपेन्सेस टोटल इन्ट्रेस्ट एक्सपेन्सेस। त टोटल इन्ट्रेस्ट इन्कम हामीलाई कति दिएछ, टोटल इन्ट्रेस्ट रेभिन्यू भनेको इन्कम, त टोटल इन्ट्रेस्ट रेभिन्यू कति दिएछ हामीलाई 4402। त्यता लेख्छौँ आरएस 4402 माइनस गरिदिन्छौँ आरएस टोटल इन्ट्रेस्ट इन्कम कति दिएछ, टोटल इन्ट्रेस्ट एक्सपेन्सेस, टोटल इन्ट्रेस्ट एक्सपेन्सेस हामीलाई दिएछ 2444 मिलियन। त्यता लेख्छौँ 2000 आरएस 2444 मिलियन। यसलाई घटाइदिन्छौँ त हाम्रो के आइहाल्छ, नेट इन्ट्रेस्ट इन्कम आइहाल्छ। $4,402 माइनस गरिदिन्छौँ यता 4402 माइनस गरिदियो कति 2444। त हाम्रो कति आइहाल्यो नेट इन्ट्रेस्ट इन्कम 1958 मिलियन आइसक्यो। त्यसपछि अर्को बी नम्बरमा हामीलाई के भनेछ भने, बी नम्बरमा भनेछ व्हाट इज इट नेट प्रॉफिट, यसको नेट प्रॉफिट कति छ त्यो भनेछ। त हामीलाई नेट प्रॉफिट निकाल्नु पर्यो। यसको लागि पहिला हामीले के गर्नुपर्छ, यता हामीलाई टोटल रेभिन्यू दिएकै छ, टोटल इन्ट्रेस्ट रेभिन्यू दिएकै छ, इन्ट्रेस्ट एक्सपेन्सेस दिएकै छ, प्रोभिजन फर लोन लस दिएको छ, यसबाट एउटा ट्याक्स रेट पनि दिएछ। त हामीलाई के निकाल्नु पर्यो, पहिला नेट प्रॉफिट निकाल्नको लागि सबभन्दा पहिला हामी के गर्छौँ, नेट प्रॉफिट निकाल्नको लागि सबभन्दा पहिला हामी के गर्छौँ, इन्कम स्टेटमेन्ट जस्तै यता टोटल इन्ट्रेस्ट इन्कमबाट के गरिदिन्छौँ, टोटल इन्ट्रेस्ट एक्सपेन्सेस घटाइदिन्छौँ। त्यसपछि हामी के गर्छौँ, त्यसमा एड गरिदिन्छौँ नन इन्ट्रेस्ट रेभिन्यू जति दिएछ त्यो, अनि त्यसपछि त्यसबाट लेस गरिदिन्छौँ नन इन्ट्रेस्ट एक्सपेन्सेस। तब हाम्रो के आइहाल्छ, ट्याक्स दिनुभन्दा पहिलाको इन्कम आइहाल्छ। त्यसबाट हामीलाई ट्याक्स पर्सेन्टेज दिएकै छ, त ट्याक्स पर्सेन्ट के गरिदिन्छौँ, ट्याक्स पर्सेन्टेजको एमाउन्ट निकालेर घटाइदिन्छौँ भने हाम्रो त्यो इन्कमबाट के आइहाल्छ, नेट इन्कम आइहाल्छ। नेट इन्कम भनेको हाम्रो यो नेट प्रॉफिट आइहाल्छ। यता त्यही भनेछ नेट प्रॉफिट निकाल्न, नेट प्रॉफिट भनेकै नेट इन्कम हो। त हामी अहिले के गर्छौँ, पहिला यता क्याल्कुलेसन गर्छौँ। यता लेख्छौँ बी नम्बरमा calculation of net profit क्याल्कुलेसन गर्छौँ। त सबभन्दा पहिला हामी के गर्छौँ, टोटल इन्ट्रेस्ट इन्कम हामी लेख्छौँ, टोटल इन्ट्रेस्ट इन्कम। तो टोटल इन्ट्रेस्ट इन्कम कति दिएछ हामीलाई 4000 आरएस 4402। त्यसपछि यसबाट हामी लेस गरिदिन्छौँ, लेस टोटल इन्ट्रेस्ट एक्सपेन्सेस। टोटल इन्ट्रेस्ट एक्सपेन्सेस जति हामीलाई यो दिएछ त्यो हामी के गरिदिन्छौँ, यसबाट लेस गरिदिन्छौँ। त्यता लेख्छौँ टोटल इन्ट्रेस्ट एक्सपेन्सेस कति दिएछ हामीलाई 2444। त 2444 हामी के गरिदिन्छौँ, यसबाट लेस गरिदिन्छौँ। यो हाम्रो आइहाल्छ 4402 बाट घटाइदिन्छौँ 2444। तो यो हाम्रो आइहाल्छ 1958 आइहाल्छ।
1958 यो हमारा आइहाल्यो नेट इन्ट्रेस्ट इन्कम आइहाल्यो। त्यसपछि यसमा नेट इन्ट्रेस्ट इन्कममा हामी के गर्दिन्छौँ एड गर्दिन्छौँ नन इन्ट्रेस्ट इन्कम कति दिएछ हामीलाई यता दिएछ नन इन्ट्रेस्ट इन्कम के गर्दिन्छौँ एड गर्दिन्छौँ नेट इन्ट्रेस्टमा यता हामीलाई दिएकै छ नन इन्ट्रेस्ट इन्कम कति दिएछ 656 मिलियन यता एड गरिदिन्छौँ नन इन्ट्रेस्ट इन्कम एड गरिदिन्छौँ कति दिएछ 656 मिलियन त्यता 656 मिलियन एड गरिदिन्छौँ। त यो हाम्रो आइहाल्छ एडजस्टेड अपरेटिङ इन्कम एडजस्टेड अपरेटिङ इन्कम आइहाल्छ अपरेटिङ इन्कम एडजस्टेड अपरेटिङ इन्कम त्यसमा हामी के गर्दिन्छौँ एड गर्दिन्छौँ 656 तो यो 2614 आइहाल्यो एडजस्टेड अपरेटिङ इन्कम 2614 आइहाल्यो एडजस्टेड अपरेटिङ इन्कम आइहाल्यो। यसबाट अब हामी के गर्दिन्छौँ लेस गर्दिन्छौँ नन इन्ट्रेस्ट एक्सपेन्सेस। त नन इन्ट्रेस्ट एक्सपेन्सेस हामीलाई कति दिएछ 1053 मिलियन। त यो नन इन्ट्रेस्ट एक्सपेन्सेस हामी केबाट लेस गरिदिन्छौँ एडजस्टेड अपरेटिङ इन्कमबाट। तब हाम्रो आइहाल्छ प्री ट्याक्स नेट इन्कम के आइहाल्छ प्री ट्याक्स नेट इन्कम हामीलाई ट्याक्स तिर्नुभन्दा अघिको इन्कम आइहाल्छ ट्याक्स तिर्नुभन्दा अघिको इन्कम आइहाल्छ। यसमा लेस गरिदिन्छौँ नन इन्ट्रेस्ट एक्सपेन्सेस यो हामीलाई कति दिएछ 1053 मिलियन। तब यो हाम्रो आइहाल्छ प्री ट्याक्स नेट इन्कम यो ट्याक्स तिर्नुभन्दा पहिलाको इन्कम आयो। अब यसबाट हामी के गर्दिन्छौँ पहिला यसलाई जोड्छौँ लेस गर्छौँ यसलाई यतिबाट हामी लेस गरिदिन्छौँ 1053 मिलियन त 1561 मिलियन आउँछ 1561 मिलियन। अब यसबाट हामी के गरिदिन्छौँ लेस गरिदिन्छौँ ट्याक्स 30% एट 30% ट्याक्स लेस गरिदिन्छौँ। त यसको कति आउँछ एमाउन्ट त 1561 इन्टु के गरिदिन्छौँ 30% जुन हामी यो निकालेको थियो 0.30 यसलाई हामी मल्टिप्लाई गरिदिन्छौँ 0.30 लाई। त यो हाम्रो आइहाल्छ यो हाम्रो कति आइहाल्छ भने यतिलाई इन्टु गरिदिन्छौँ 0.30 ले त यो 468.3 आइहाल्यो 468.3 आइहाल्यो। त यसलाई अब के गर्छौँ घटाइदिन्छौँ यो हाम्रो ट्याक्स आयो त ट्याक्स घटाइदिन्छौँ भने हाम्रो के आइहाल्छ नेट इन्कम आइहाल्छ। नेट इन्कम भनेकै नेट प्रॉफिट हो। त यता हाम्रो आइहाल्छ अब नेट इन्कम आउँछ हाम्रो नेट इन्कम अथवा नेट प्रॉफिट कति आइहाल्छ हाम्रो
1561 माइनस गरिदिन्छु 468.3 त यो 1092.7 आइसक्यो 1092.7 यो मिलियनमा आइसक्यो नेट इन्कम हाम्रो यानी कि नेट प्रॉफिट आइसक्यो। त्यसपछि हामीलाई अर्को के भनेछ भने त्यसपछि सी नम्बरमा भनेछ व्हाट इज इट रिटर्न अन एसेट आरओए सोधेछ। यसको रिटर्न अन एसेट कति हुन्छ आरओए। अब हामी के क्याल्कुलेसन गर्छौं सी नम्बरमा आरओए क्याल्कुलेसन गर्छौं किनभने हाम्रो यो नेट इन्ट्रेस्ट इन्कम ए नम्बरको र नेट प्रॉफिट बी नम्बरको आइसक्यो। अब हामी के क्याल्कुलेसन गर्छौं रिटर्न अन एसेट क्याल्कुलेसन गर्छौं सी नम्बरमा। यता सी नम्बरमा लेख्छौं calculation of return on asset तो क्याल्कुलेसन रिटर्न अन एसेट को फर्मुला के हुन्छ आरओए इक्वल टू हुन्छ नेट इनकम और प्रॉफिट नेट इनकम डिवाइड टोटल एसेट इन्टु 100 गरिदिन्छौँ भने हाम्रो यो पर्सेन्टेजमा आइहाल्छ। त यता हामी के गरिदिन्छौँ इक्वल टू कति दिएछ नेट इन्कम अहिले नै हामी क्याल्कुलेसन गर्यौं त्यो नेट इन्कम डिवाइड के गरिदिन्छौँ टोटल एसेट। हाम्रो नेट इन्कम आएछ 1092.7 लाई डिवाइड गरिदिन्छौँ कतिले टोटल एसेट हामीलाई जुन क्वेशनमै दिएको छ यता दिएकै छ क्वेशनमा 80,457 मिलियन यही टोटल एसेटलाई राख्छौं 80,457 मिलियन इन्टु 100 गरिदिन्छौं त कति आइहाल्छ इन्टु 100 डिवाइड गरिदिन्छौं 80,457 ले त यो हाम्रो आइहाल्छ 1.35 आइरहेछ त्यसलाई राउन्ड अफ गरेर हामी 1.36% लेखिदिन्छौं 1.36% यहाँ हाम्रो 1.36% आयो। त्यसपछि अर्को हामीलाई यो रिटर्न अन एसेट पनि आइसक्यो। त्यसपछि अर्को भनेछ व्हाट इज एसेट युटिलाइजेसन रेशियो त एसेट युटिलाइजेसन अब हामी डी नम्बरमा क्याल्कुलेसन गर्छौं यता लेख्छौं calculation of asset utilization ratio अब हामी क्याल्कुलेसन गर्छौं। त एसेट युटिलाइजेसन को फर्मुला के थियो एसेट युटिलाइजेसन इक्वल टू ऑपरेटिंग रेभिन्यू लाई डिवाइड गर्छौं हामी कतिले टोटल एसेट ले त यो हाम्रो के आइहाल्छ
एसेट युटिलाइजेसन रेसियो आइहाल्छ। अनि इन्टु गरिदिन्छु 100 ले। तब कति आउँछ, कति दिएछ अपरेटिङ रेभिन्यू। अपरेटिङ रेभिन्यू हामीलाई के गर्नुपर्छ, निकाल्नुपर्छ। त अपरेटिङ रेभिन्यू इक्वल टु लेख्छ, पहिला नोट गरी वर्किङ नोट गरिहाल्छ। वर्किङ नोट अपरेटिङ रेभिन्यू इक्वल टु टोटल इंटरेस्ट इनकम प्लस गरिदिन्छौँ नन इंटरेस्ट इनकम यसको फर्मुला हुन्छ टोटल इंटरेस्ट इनकम प्लस गरिदिन्छौँ नन इंटरेस्ट इनकम। तब हाम्रो के आइहाल्छ, अपरेटिङ रेभिन्यू आइहाल्छ, यानी कि अपरेटिङ इनकम। त आरएस टोटल इंटरेस्ट इनकम हामीलाई दिएछ 4402 मा एड गरिदिन्छौँ प्लस आरएस 656। तब यो हाम्रो आइहाल्छ आरएस 4402 मा एड गरिदिन्छौँ 4402 मा एड गरिदिन्छौँ 656 त यो हाम्रो आइहाल्छ 5058 मिलियन आइहाल्छ, 5058 मिलियन। अब यही हामी यता लेख्छौँ अपरेटिङ रेभिन्यूको ठाउँमा 5058 मिलियन डिभाइड गर्छौँ टोटल एसेट। त टोटल एसेट हामीलाई क्वेसनमै दिएको थियो 80,457। त यता लेख्छौँ 80,457 अनि इन्टु गरिदिन्छौँ 100 ले इक्वल टु यो हाम्रो आइहाल्छ इन्टु 100 डिभाइड गरिदिन्छौँ 80,000 डिभाइड 80,457। त यो हाम्रो आइहाल्छ 6.28 के आइहाल्छ 6.286 आइरहेछ। त यसलाई हामी राउन्ड अफ गरेर 6.29% लेखिदिन्छौँ। यो हाम्रो के आइहाल्यो, एसेट युटिलाइजेसन रेसियो आइहाल्यो। त्यसपछि अर्को हामीलाई के सोधेको रहेछ भने अर्को यता सोधेको छ व्हाट इज इट प्रॉफिट मार्जिन रेशियो। अब प्रॉफिट मार्जिन रेशियो कति हुन्छ त्यो ई नम्बरमा सोधेछ। त अब हामी के गर्छौँ, प्रॉफिट मार्जिन रेशियो निकाल्छौँ। त प्रॉफिट मार्जिनको फर्मुला हामीलाई थाहा छ के हुन्छ भने नेट इन्कम बाई अपरेटिङ रेभिन्यू, जुन हामी अपरेटिङ रेभिन्यू के गर्यो अहिले वर्किङ नोटमा निकाल्यो। त अब हामी के क्याल्कुलेसन गर्छौँ, प्रॉफिट मार्जिन रेशियो क्याल्कुलेसन गर्छौँ। त्यता लेख्छौँ ई नम्बर दिएर calculation of profit margin। तो प्रॉफिट मार्जिन को फर्मुला हुन्छ प्रॉफिट मार्जिन इक्वल टू हुन्छ नेट इन्कम जुन हामी क्याल्कुलेसन गर्यो इन्कम स्टेटमेन्टबाट। अनि त्यसपछि हामी के गर्छौं, अपरेटिङ रेभिन्यू त्यसलाई हामी के गर्दिन्छौं 100 ले मल्टिप्लाई गर्दिन्छौं। तब हाम्रो आइहाल्छ यो नेट इन्कम प्रॉफिट मार्जिन रेशियो आइहाल्छ। त नेट इन्कम हामीलाई कति आए थियो क्याल्कुलेसन गरेर 1092.7 लाई डिभाइड गर्छु। अपरेटिङ कति आयो अहिले
5058 अपरेटिङ रेभेन्यू आयो 5058 मिलियन। त्यसलाई यता डिभाइड गरिदिन्छु 5058 मिलियन इन्टु 100 गरिदिन्छु त यो आइहाल्छ। यसलाई अब क्याल्कुलेसन गर्छु 1092.7 इन्टु 100 डिभाइड 5058 यो 20 हाम्रो आयो यो 21.60 त यसलाई हामी 21.6% लेख्छौँ 21.6%। त यो हाम्रो के आइसक्यो प्रॉफिट मार्जिन रेशियो आइसक्यो। त्यसपछि यसमा अझै केही हामीलाई एक्स्ट्रा डिसिजन पनि सोधेको छैन कि त्यसपछि यतिकै हामीलाई यसमा रेशियो सोधेको थियो जुन हामी क्याल्कुलेसन गर्यो यता। त तपाईहरुलाई यसमा कुनै कन्फ्युजन हुन्छ भने कमेन्ट बक्स तपाईहरुकै लागि हो, तपाईहरु कमेन्ट गर्नु होला र यसलाई यो डाउटहरुलाई क्लियर गर्न हामी अर्को नेक्स्ट पार्टमा अर्को क्वेशनहरुलाई सल्भ गर्न सिक्छौं। अहिलेको लागि यति नै, धन्यवाद।